नमस्कार म जगदीश खरेल पछिल्लो समय नेकपा विप्लव समूहका गतिविधि सरकारी नियन्त्रण तथा कारवाही र सरकारले लगाएको प्रतिबन्ध सो समूहमाथि यी गतिविधि र घटनाहरूले आम जनमानसमा एउटा चिन्ता उत्पन्न भएको छ कि सशस्त्र द्वन्द्वको सुरुवातका सङ्केतहरू त होइनन् फेरि पनि मान्छे मरेको र मारेका घटनाहरू सुन्नुपर्ने हो कि दिन भन्ने आम जनमानसमा चिन्ता छाएको छ छा। दस वर्ष सशस्त्र युद्धको क्रममा धेरै नागरिकको हत्या भयो मृत्यु भयो रगतको खोलो बग्यो मुलुकले ठुलो क्षति बिहोऱ्यो मुलुक, मुलुक अशान्त रह्यो आक्रान्त रह्यो कतै त्यही घटना फेरि दोहोरिने त होइन भन्ने चिन्ता जनतामा छ यो शान्त मुलुकमा फेरि अशान्तिको बादल मडानिने हो कि त्यसैले आम सर्वसाधारण जनता चाहिरहेका छन् कि यसको छिटो समाधान होस् बढ्नुभन्दा अगाडि नै डढेलो लाग्नुभन्दा अगाडि नै आग लागि नियन्त्रण गर्न जरुरी छ यसको उपाय के हुन सक्छ होला शान्त रूपमा बाँच्न पाइयोस् कम्तीमा पनि भन्ने जनताको चाहना छ के हुन्छ त अब हामी यो विषयमा कुराकानी गर्नेछौँ आजको हटसिटमा नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्छ आइजिपी साहब स्वागत छ तपाईँलाई सन्चै हुनुहुन्छ छ कति महिना भयो अहिले तपाईँ आइजिपी बन्नुभएको महिना पुग्यो पन्ध्र महिना पुग्यो है म मूल विषयमै जान्छु है प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार पचहत्तर चैत महिनाभित्र नेकपा विप्लव समूहको गतिविधि हामी निस्तेज पार्छौँ भनेर भन्नुभएको थियो प्रतिबन्ध लगाइएको थियो अहिले पनि लगाइएको छ तर निस्तेज हुन सकेन नि सुरक्षा संयन्त्र परिचालित छ विगतमा भएका जस्ता ध्वंसात्मक गतिविधिमा नियन्त्रण छ यदाकता अपराधिक घटनाहरूको सम्बन्धमा र केही विध्वंस मचाउने प्रयासहरूमा जुन सुरक्षाको संयन्त्र सबलका साथ अगाडि बढेको छ र भइरहेको कानुन र केही विशेष अवस्थाका चाहिँ प्रोभिजनहरूलाई बाटो पनि यस्ता किसिमका उसृङ्खल गतिविधिहरू साथमा गतिविधिहरू नियन्त्रण गर्ने काम भएको छ अहिलेसम्म आठ नौजनाको त मृत्यु भइसक्यो अब मृत्यु परिस्थितिजन्य रूपमा कति आउन सक्छन् किनभने यसमा हतियार उठाएको जत्था विध्वंसमा लागेको जत्थासँग जसरी प्रस्तुत हुन्छ त्यो अवस्थाले सिर्जना गर्ने त्यसले परिणाम निम्त्याउँछ त्यसले गर्दा मृत्यु हुन हुन्न त्यो कुरो सबैको चाहना हो तर के भने हतियारसहित उ आइसकेको अवस्थाहरूमा त्यो कुनै न कुनै पक्षमा अब क्षति भने त केही हुन जान सक्छ पछिल्लो घटनाक्रमकोलाई हेर्दाखेरि त एकजना प्रहरीकै पनि हत्या भयो किनभने प्रहरी माथि जसरी आइ लाग्यो त्यसरी नियन्त्रण लिने क्रममा जब फायर गर्नुपर्ने भयो त्यसका लागि उता जो विप्लव पक्षको पनि घाइते भएर उपचारार्थ हस्पिटलमा रस गर्दा गर्दै मृत्यु हो फेरि पनि दोहोऱ्याएर सोधेँ विप्लव समूह माथिको प्रतिबन्ध जुन रूपमा सरकारले लगायो र नेपालको सुरक्षा निकाय माथिको विश्वास र भरोसाका कारण नै प्रधानमन्त्रीले भन्नुभएको थियो होला कि हामी निस्तेज पार्छौँ भनेर निस्तेज हुन त सकेन साथ निस्तेज अर्थ निस्तेज हामीले भएकै छौँ भन्ने हामीलाई लाग्छ किनभने पाँच सय उनासीभन्दा बढीलाई कानुनको दायरामा ल्याएका छौँ कुनै ठाउँमा आगजानी तोडफोड अथवा यस्ता विध्वंसात्मक क्रियाकलापहरूमा जो लागेका छन् संलग्न छन् उनीहरूलाई कानुनको दायरामा ल्याइएको छ र हाम्रो परिचालन प्रभावकारी रूपमा परिचालित छौँ र त्यस्ता मैले भने फेरि अघि यहाँले जसरी राख्नुभयो यो सरकारले लिएको भन्दा पहिलाका अवस्थाहरू पनि एकपल्ट हेर्नुपर्ने हुन्छ हामीले म आफै पनि भन्छु मैले बाल भएर हेरिराख्दा धेरै ठाउँमा डोजरहरू जलाइन्थे धेरै ठाउँमा विकास निर्माणमा गएकाहरू अवरोध हुन्थे धेरै ठाउँमा बम ब्लास्टका घटना पनि सुनिएका थिए देखिएका थिए र कोही विभिन्न किसिमले विध्वंसात्मक क्रियाकलापहरू पनि चलिरहेकै थिए त्यसलाई हामीले अहिले हेर्दा कम्पेरिटिभली स्टडी गर्दाखेरि हेर्दाखेरि हामीलाई चाहिँ यसमा धेरै निस्तेजकै क्रममा छ यो निस्तेज भनेर यहाँले भनेको जुन शब्दलाई नै टोटल हामीले यो गऱ्यौँ भनेर भन्ने कुरा हो भने यता कता आउँछन् त्यसलाई जसरी आउँछ त्यसलाई घटनालाई नै हामीले सम्बोधन गर्ने हो नि हाम्रो प्रयास हाम्रा उहरू त के हुन् भने नआउस नै भन्ने छ यस्ता किसिमका गतिविधि त कानुनले दिएका कुरा होइनन् कानुनले वर्जित गरिएका कुराहरूमा चाहिँ गर्नु हुन्न जब गरिन्छ त्यसलाई अब चाहिँ सम्बन्धित कानुनले को दायरामा भित्र लिएर आएर कारवाही गरिन्छ यो नेपाल प्रहरीको बुझाइ के हो विप्लव समूह नेकपा विप्लव समूहको अवस्था अहिले के छ यस्तो छ भनेर तपाईँहरूले कुन रूपमा चाहिँ नि आकलन गर्नुभएको छ हामी सरकारी पक्षबाट सुरक्षा मैले संयन्त्रको कुरा गरेँ नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूको समन्वयात्मक ढङ्गले हामी अगाडि बढेका छौँ अगाडि छौँ आ... म एउटा नेपाल प्रहरी प्रमुखको हैसियतले कुरा गर्दा यो स्थितिलाई नियन्त्रण गर्न हामी सक्षम छौँ हामीले गरी पनि राखेका छौँ र कुनै पनि परिस्थितिलाई हामीले सामना गर्छौँ भन्ने छ नेकपा विप्लव समूह नेपाल प्रहरीको अथवा सुरक्षाकर्मीको सन्दर्भमा कुन हदसम्मको चुनौती हो यो गतिविधि आफैमा अपराधिक अथवा यस्ता गतिविधिहरू विध्वंसात्मक हुनुहुन्न कानुनले छुट दिएको छैन मैले अघि यहाँ राखेँ नि तर जुन रूपले गर्न खोजिँदैछ त्यो चाहिँ मलाई लाग्छ दुर्भाग्यपूर्ण हुन्छ किन उहाँहरूले त्यसका त फेरि केही न केही नतिजा त भोग्नुपर्ने हुन्छ त्यो क्रममा हामीलाई त लाग्छ हामी दृढ सङ्कल्पित पनि छौँ हामी त्यस मानेमा सक्षम छौँ सबल छौँ भन्ने हामीलाई लाग्छ तदनुरूप हामीले कार्यान्वयन पनि गरेका छौँ त्यो त अब परिणामले पनि देखाइरहेको छ यो एउटा आपराधिक घटना हो जुन चाहिँ नि घटनाको सन्दर्भमा पुलिसले कारवाही गर्छ नियन्त्रण गर्छ कारवाही गर्छ भन्ने हो या नेकपा विप्लव समूहसँगको जुन खालको समस्या अहिले प्रतिबन्ध लगाइरहेछ उसका गतिविधि जे छन् यो समस्याको समाधान चाहिँ राजनीतिक तवरबाटै खोजिनुपर्छ भन्ने तपाईँलाई लाग्छ हामी नेपाल सरकारबाट लिएको होइन नीतिगत निर्णयहरूको आधारमा हामी जानुपर्छ त्यसमा के प्रयासहरू त्यो तहमा भएका छन् त्यो कुराहरू भइ नै रहन्छन् त्यो स्वाभाविक रूपमा अगाडि बढ्छ नै तर हामीलाई दिएको जिम्मेवारी हामीले गर्नुपर्ने जिम्मेवारी हामीले गर्नुपर्ने काम कर्तव्यको सन्दर्भमा हामी मैले भने त्यसका लागि दृढ सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ अब यसलाई कसरी लिनुपर्छ कसरी जानुपर्छ भन्ने कुरा राज्यले लिने एउटा नीतिका कुराहरूमा पनि जान्छ तर के भने यो जब प्रतिबन्ध लगाइसकेपछि यी कामहरू हुनुहुन्न विध्वंसात्मक गतिविधि हुनुहुन्न ध्वंसात्मक क्रियाकलाप हुनुहुन्न अपराधिक क्रियाकलाप कुनै हालमा छुट हुन्न हामीले बुझ्ने कुरा हो त्यो हो र त्यसअनुसार हामी कानुन कार्यान्वयन गर्ने निकायको हामीले बुझ्नुपर्ने त्यो हो त्यो अदनुरूप हामी अगाडि बढेका छौँ नेकपा विप्लव समूहको गतिविधि यो नियन्त्रणभित्र छ काबुभित्र छ या नेपाल प्रहरीको नियन्त्रणभन्दा बाहिर छ मैले अघि भने जोखिम के छ नेपाल प्रहरी मात्र यसमा छैन मैले जुन राखेँ सुरक्षा संयन्त्र भनौँ न संयन्त्र हाम्रो त्यो काबुमा छ भन्छु मैले तर नेपाल प्रहरी प्रमुख हैसियतले मैले भन्दा बन पनि त्यो राख्न सक्छु काबुकाबु पछिल्ला केही घटनाहरूले गर्दाखेरि जनतामा आशङ्का चाहिँ अलिकति बढ्यो नेपाल प्रहरीमाथि पनि कि काठमाडौँमा जुन खालको विस्फोटहरू भए खैर त्यो विस्फोटमा उनीहरू आफै मरे अपराध अनुसन्धानमा दक्षिण एसियामै नाम कमाएको एसियामै नाम कमाएको विश्वमै नाम कमाएको हाम्रो नेपाल प्रहरी कसरी चुक्यो अनुसन्धानमा त्यत्रो बम विस्फोट त्यत्रा खजनाहरू बनाउने क्रममा उनीहरू त्यही विस्फोट भएर मर्नुपर्ने अवस्था यसको त सुईको सुईँकोसम्म रहेनछ कि भन्ने नै जनतामा पर्यो अब मैले यहाँनिर चाहिँ मलाई नि कहिले कहिले गजाउ लाग्छ हाम्रो हेर्ने दृष्टिकोणमा हामी त्यसलाई कसरी प्रस्तुत गर्छौँ भनी भन्दा बनाउँदै थिएँ असन्त अब के भयो उनीहरू आफै हताहत भए बाहिर ल्याउन सक्दा हुन त कहीँ आएर विस्फोट हुन्थ्यो बाहिर नआउन सक्ने परिस्थिति पनि त छ नि त्यहाँ अब यो भनिराख्दा हो र भनी भनिन्छ फेरि शङ्का गरिलो हुनु होइन मैले यहाँ समग्र यसरी आउँछ भने पनि मलाई के लाग्छ भने त्यो अवस्थामा कतिपटक आह्वानहरू भयो नि त होइन बन्द गहन भयो होला कतिपल्ट के गर्न खोज्यो होला यहाँले देख्नु देख्नुभएको छ नि कस्तो खालको चाहिँ गतिविधि भए त राजधानी अब रक्षित भएन अब राइन बाहिर रा पड् पड्केको अवस्था त होइन त्यो भित्र जुन उनीहरू आफैमा पड्किन गयो उसको आफ्नै चाहिने होइन जो त्यसमा संलग्न थिए हाम्रो थिएना जनताको चाहना हाम्रो प्रहरी अपराध अनुसन्धानमा यति दक्ष छ त्यो बम बनाउनुभन्दा अगाडि नै त्यो सुईको थापाएर हाम्रो पुलिस पुग्थ्यो कि भन्ने मात्रै होला सायद जनताको चाहना चाहिँ जनताको चाहना त्यहाँनिर पनि हो जस्तो भनौँ न त्यहाँ के छ भने ग्रे एरिया त्यहाँबाट बाहिर जाँदाखेरि प्रहरीले नै छोड्न सक्दैन नि त घर घरभित्र के के भएको छ भन्ने कुरो प्रहरी सबै घरभित्र त होइन तर यहाँले भनिराख्दाखेरि किन पत्ता लाउन सकेन भन्ने कुरोहरू आउन सक्छ कतिपय कुरा छन् हाम्रो छिद्र छन् नि त्यसैको कारण त प्रहरीले गर्ने हो कतिपय घटनालाई रेस्पोन्स गर्ने हो कतिपय घटना हुनुभन्दा अगाडि नै गर्नुपर्छ भन्ने हो यहाँले भनेको कुरा भ्यालिड के छ भने त्यो तारहरू त्यो होइन पड्काउने चिजहरू नै त्यहाँ आउन नसके हुन्थ्यो भन्ने कुराहरू छन् नि होइन यो चाहिँ तर त्यो पड्काउन सक्ने अवस्थासम्म त पुग्न सकेका छैन हामी त्यसरी हेर्छौँ हामी त्यसरी आश्वस्त हुनु पनि हामी अनुरोध गर्छौँ पाउ जाँदा जाँदा पनि घट्नैमा यहाँले भन्नु नि हिजो भोजपुर भोजपुरको घटनामा त्यहाँ केही हाम्रा प्रहरीमाथि गयो गोली नै लागेपछि त गोलीको त आँखा हुँदैन गोलीले हान् लाग्यो होइन हाम्रो प्रहरीलाई पहिल्यै हान्यो तर हाम्रोले नियन्त्रण गरेको छ यसलाई के मेरो यहाँ के मात्र अनुरोध हो भने हामी त्यसलाई एकदम चाहिँ होइन फ्लेयरअप गर्ने अथवा यो अवस्था आइदिएको भए के हुन्थ्यो भनेर धेरै कुराहरू चाहिँ सोध्ने भन्दा पनि त्यहाँ कसरी कामहरू भए त्योभन्दा अगाडि नियन्त्रणका क्रमहरू पनि धेरै त भएको नि त होइन धेरै भएर न कतिपय ठाउँमा चाहिँ तपाईँका ती ती सामग्रीहरू नै पक्राउ परेका छन् कतिपय त गर्ने सन्दर्भमा पक्राउ परेका छन् कतिपय जहाँ जाँदा गाडीमै चाहिँ समातिएका छन् कतिपय हतियारहरू गएर समातिएका छन् त्यो त छ त समाति गरिरहेछौँ जुन घटनाबाट हुनबाट रोकिएको छ प्रिभेन्ट गरिएको छ सँगसँगै एउटा कुरा बताइदिनुहोस् त पुलिस चौकी नै खाली भयो नि पूर्वतिर कता सोलुकुम्पतिर होइन त्यो पनि त्यो पनि एकदम अत्यन्त हिसाबले आयो हेर्नुहोस् हामीले भन्नुपर्दा खाली भन्दा के हो भने कुनै पनि ठाउँमा प्रहरी त्यहाँ बसेको छ पाँ होइन सात आठजना प्रहरीहरू हुन्छ नि गस्ती गर्न जाने पनि हुन्छ त्यहाँ बेलुका गस्ती पनि जान्छ अब बेलुका आए काँ मान्छे छैन भने सबै प्रहरी त्यहाँ बस्ने पनि होइन त्यहाँ कहीँ सुराग आयो भने जान मुभ पनि गर्छ तर के भने त्यहाँ खाली नै गरेर हिँडेको अवस्था पनि होइन तर कसरी आयो भने पुरै होइन छोडियो के गरियो भन्ने कुराहरू पनि आए तर प्रहरी त नै चौकी नै छोडेर यस्तो छ क्या प्रहरीलाई कमजोर बना मानसिकता बनाउने खालको जस्तो सम्प्रेषण पनि हुनुहुन्न भन्छु म किन सेक्युरिटी मलाई जस्तो लाग्छ म एकदम खुल्लाका साथ भनिरहेको हामीले के चाहन्छौँ हामीले त सुरक्षित वातावरण चाहन्छौँ सुरक्षित हुन चाहन्छौँ हामी सबैको त्यही हो राज्यको दायित्व हामीले गर्ने त्यही नै हो हाम्रो जसरी हुन्छ हामी सुरक्षित बनाउन हामी तयार छौँ हामी त्यसैमा लागेका छौँ होइन प्रहरीले त्यहाँ चारजना पाँचजना प्रहरी चार पेट्रोलिङमा गएर कहीँबाट त्यसका लागि भन न सर्भिलेन्स राखेर रा, अथवा पेट्रोलिङ गरेर कुनै पनि ठाउँमा मोबिलाइजेसन भएको अवस्थाले सुरक्षित हुन्छ सुरक्षित नै हो बनाउने होइन तपाईँलाई त्यसबाट भएको भने त प्रहरी त्यो गाउँ नै छोडेर त्यो चौकी नै छोडेर गएको अवस्था होइन तर के भने कहिले कहिले ट्याक्टिकल मुभहरू गर्दाखेरिको अवस्थालाई पनि एकदमै ठुलो बनाएर यहाँ भयो कि यसरी भयो जनतामा त त यस्तो नि साहब जनतामा के पऱ्यो भनेदेखि नेपाल प्रहरी हाम्रो जीवधनको सुरक्षाको लागि रहेको सङ्गठन पुलिस छ र त्यस कारण म ढुक्क छु भनेर आम सर्वसाधारणले भन्नुपर्ने पुलिस नै डराएर भाग्यो अब हाम्रो सुरक्षा के हो यही भाग्य कसरी आयो कसरी गरियो भन्ने कुरा म सबै उसलाई ब्लेम गर्न चाहन्न हेर्नुहोस् होइन हामीले चाहिँ सुरक्षित कि असुरक्षित भयो त त्यहाँ रिजल्ट हेरौँ न परिणाम हेरौँ मेरो मेर। मेर। खालि यहाँ के भने कतिपय सुरक्षाको विषयहरूमा त्यो फियर एउटा छ नि त्यो पनि कहीँबाट नहोस् भन्ने हाम्रो चाहना हो हाम्रो सबैको चाहना त्यो हुनुपर्छ भन्ने आजको दिनमा तपाईँले तपाईँले पेस गर्ने तथ्याङ्क भनेको के भने पाँच सात सयजना तपाईँले चाहिँ नि पक्राउ गर्नुभएको छ पच्चिस तिसजनालाई चाहिँ नि छोड्नु पनि भएको छ कतिलाई मुद्दा चलाइएको होला होइन ती आफ्ना ठाउँमा छन् परिणाममा हेरौँ है त चिप्चा परिणाममा आज मुलुक र सर्वसाधारण विप्लव नेकपा समूह नेकपा विप्लव समूहको गतिविधि राज्यको प्रतिबन्ध नियन्त्रण र कारबाही यी गतिविधिहरूले चिन्तामा छ अलिकति त्रास जागेको छ परिणाम चाहिँ यो अनि सुरक्षित महसुस सायद सर्वसाधारणले गर्न सकेका छैनन् कि क्वेसन ठिक छ छैनन् कि भन्नुभयो होइन सायद मलाई लाग्छ हामी पनि गाउँ गाउँमा गएका छौँ हेरेका छौँ त्यहाँ मानिस मात्र समातेका छैन कोही हतियारसहित आएकाहरूलाई पक्राउ गरिएको छ कानुनदायमा ल्याइएको छ गाउँका जनप्रति जनप्रतिनिधि जनप्रति महसुस गर्छन् अहिले होइन केही भनौँ न अनएटेन्डेड कुनै ठाउँहरूमा गएर केही चाहिँ तालचा लगाउने कामहरू केही भएका छन् होइन अब असुरक्षित यसरी हुनुहुन्न यो यो क्रियाकलापहरू सञ्चालित हुनुहुन्न त्यसका लागि नै तपाईँले भनेको जस्तो निय नियन्त्रण हुनुपऱ्यो निस्तेज बनाउने तर्फै लाग्ने गर्ने हो रा, हो होइन गर्दा गर्दैका घटनाक्रममा त्यो आएको अवस्थामा चाहिँ हामीले त्यो वातावरण तयार गर्नुपर्छ भनेर त्यो राज्यको दायित्वअनुसार हामी लाग्ने हो भोजपुरी हाट बजार चलिराख्दाखेरि गाउँले त्यहाँको सर्वसाधारण कति त्रसित भयो भन्नुहोस् त होइन त्यही त बन्दुक चल्दा गोली त्यही भएर त प्रतिबन्ध लगाएको त सरकारले यस्ता किसिमका गतिविधिहरू हुनु हुँदैन भन्ने हो होइन तर कुनै समूह त्यसरी लाग्दा हाम्रो काम के हो भने नियन्त्रण गर्ने नै हो मैले परिणामको कुरा गरेको चाहिँ आजको दिनमा तपाईँ सम्झिनु एउटा चौकी सम्हालेको चाहिँ नि पुलिस के सोच्दो हो यतिखेर देशभरि कुन बेला कुन राति कुन बिहान कहाँ कतिखेर आक्रमण हुन्छ मलाई म कसरी सुरक्षित रहने र जनता कसरी सुरक्षित रहने ऊ पनि तनावमा होला परिणाममा त यो अवस्था आयो नि यो मुलुकमा त्यो ल्याउने चाहिँ को मैले त्यही राखेँ हामीले के खोजिरहेछौँ अथवा त्यो समूहले के मलाई त यही यही मात्र न जस्तो कुनै घटनाक्रम घटना गर्नेको कुरा हामीले त्यसलाई सम्बोधन गर्ने मैले अघि नै राखेँ कि यो गरिराख्दा मुलुकलाई के फाइदा छ त त्यो कुरा त सम्बन्धित पक्षले सोध्नुपर्ने कुरा हो नि त्यो किसिमको बहस अथवा त्यो किसिमको ऊ जुन हामीले पनि त्यही बुझ्छौँ अहिले के का लागि भन्ने बुझ्छौँ होइन धेरै कुरा म यसमा जान चाहन्न तर हाम्रो एउटा चाहिँ नि प्रहरी सङ्गठनको सुरक्षा संयन्त्रको होइन एउटा फ्रन्टलाइन एजेन्सीको हैसियतले मैले के भन्छु भने यस्ता गतिविधि नियन्त्रण गर्नुपर्छ नियन्त्रित हुनुपर्छ होइन निस्तेज गर्नुपर्छ भन्ने हो त्यसमा हामी लाग्ने हो तपाईँ तर अहिले यहाँले जुन भन्नुभयो नि अब यस्तो अवस्था आउन सक्छ भन्ने कुरा त्यो गतिविधि आइरहँदा अब त्यो चाहिँ व्यवहारिक पक्ष मैले होइन चाहिँ अन्डरमाइन गर्ने विषय त्यो गर्नु मिल्दैन त्यो आउन सक्छ यस्ता गतिविधि हुनुहुन्न भन्ने हो त्यस कारण यो गतिविधि भन्दा पनि एउटा छ नि यो अहिले भएको छ त सामान्य प्रधानमन्त्रीबाट विकास र समृद्धिको अगाडि जाउँ सबै उसमा लागौँ सबैले त अघि प्रश्न सोध्नुभयो नेकपा विप्लव समूहले अहिले पनि भनिरहेको छ अब बाहन्न सालदेखि जुन खालको सशस्त्र द्वन्द्व भयो युद्ध गरियो जे उपलब्धिको लागि यत्रो लडाइँ लडियो त्यो उपलब्धि प्राप्त गर्न सकिएन अब वैज्ञानिक समाजवाद चाहिन्छ भनेर चा, विप्लव समूहले भनिरहेको छ त्यो आफैमा ठिक बेटिक कति हो यो राजनीतिक mm. प्रश्नको राजनीतिक जवाफ कुनै दिन अर्को समय खोजौँला उहाँहरूसँगै होइन अहिले तपाईँसँग जोडिएको विषय भनेको सुरक्षाको सन्दर्भमा जोडिएको विषय छ मात्र कुरा के हो भनेदेखि चिन्ता जनतामा के भयो भने के फेरि सशस्त्र युद्धको सुरुवात हुन लागेको हो भन्ने चिन्ता जनतालाई छ त्यो निम्ति नै हुन्न भन्ने हो हामी त्यसमा सजगता साथ जानुपर्छ हाम्रो सा, तर्फबाट गर्ने कुरा राज्यका सबै नागरिकलाई हेर्ने दृष्टिकोण त्यसरी समान उसमा जानुपर्छ तर अपराधिक र विध्वंसात्मक क्रियाकलाप गर्ने कसैलाई छुट छैन यसरी बुझ्नु पऱ्यो र त्यो नियन्त्रण गर्नेतर्फ मैले फेरि आएँ कता कता ऊ जस्तो पनि लाग्छ यो अवस्था ल्याइरहनु ल्याउँदा जनतालाई त्यो किसिमको एउटा होइन त्यो भावना जागृत हुनु अथवा असुरक्षितको रूपमा अगाडि बढ्छ कि भन्ने आशङ्काहरू आउनु स्वाभाविक हुन हुनसक्छन् तर हामी त्यसलाई नहोस् भन्नका लागि हामी सजग र सचेतका साथ हामी अगाडि बढेका छौँ र कानुन कार्यान्वयन गर्नका लागि कानुनलाई होइन प्रभावकारी कार्यान्वयन गर्नेतर्फ हामी दृढ भएर अगाडि बढेका छौँ यसमा आश्वस्त रहन हामी मैले हामीले निवेदन गर्छौँ नेपाल प्रहरी सङ्गठन आफैमा हुन त सशस्त्र प्रहरी छ अब नेपाली सेना पनि छ नेपाल प्रहरी आफै चाहिँ चा। कुन मनस्थितिबाट गुज्रिरहेको छ अहिले कि यो अहिले चुनौती जुन रूपमा छ यो चुनौती चाहिँ मुख्य चुनौतीको रूपमा त तपाईँले लिनु नै भएको होला सङ्गठनले लिएकै होला विप्लवको गतिविधिलाई आफै चाहिँ कुन मनस्थितिमा छ हामी त भन्यौँ मैले भने दृढ छौँ दृढ मात्र होइन अगाडि बढेकै छौँ तपाईँले हेर्नुहोस् न अहिले अनि हामीले चाहिँ एउटा पक्राउ गर्ने होइन दायरामा ल्याउने कामहरू गरिराखेकै छौँ ठुलो प्रतिबन्ध लगाएपछिको अवस्थामा पनि ठुलो सङ्ख्यामा त्यो आएका छन् हतियारहरू सिज भएका छन् होइन त्यो त्यो खालको लेभलका पनि क्याप्चर गर्ने कामहरू पक्राउ झन् यसले उनीहरूको विप्लबहरूको मनोबल बढ्दै पो गयो कि झन् टेरोराइज हुँदैछ धन आतंकित हुँदैछ झन् त्रास बढ्दैछ समाज होइन मर्ने मार्ने यसमा के भयो भने नि जस्तो भनौँ त्यसले सफलता त कतै न कतै न विप्लवलाई पो मिल्दै जान्छ कि त्यसै छोडिदिने राज्यले अराजक गतिविधिहरू विध्वंस गतिविधिहरू उनीहरू गर्दै जाने अनि पक्राउ नगर्ने नियन्त्रण नगर्ने समाधान भनेको गोली ठोक्नु नै होइन गोली ठोक्ने मात्र कुरा यहाँ छैन मैले पक्राउको कुरा गरिरहेको छु त्यो त एउटा परिस्थितिमा आएको कुराहरूमा छ गोली ठोक्ने तपाईँले होला कतिपय ठाउँमा हतियारसहित आएका एसएलआर एसएमजी सहित आएको पनि त मात्र छन् नि कसरी प्रस्तुत हुन्छ त्यसअनुसार जाने हो कतिपय ठाउँमा प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएर ड्याङ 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 गोली ठोकेर मारेको पनि त छ नि त्यो गर्दैन त्यो कुराहरू चाहिँ यो कसरी यो आउने कुरा हो उनीहरूको कुरा त यो कहाँ चाहिँ त्यसरी भइरहेछ मलाई पनि त्यो कुमार पौडेलको घटना हेर्नुहोस् त त्यो कसरी पुलिसले नै गोली ठोकेर मार्यो भनेर त चाहिँ तपाईँ माथि लाग्यो नि त आरोप होइन आरोप लगाउने ला आरो, आरो, कुरा छ यहाँ मैले भने आरोप लगाउँदैमा हुने पनि होइन मेरो राज्य व्यवस्था आरोप आरोप लगायो नि हाम्रा कुरा पनि राख्यौँ उहाँले सोध्नुभयो यो के भएको भन्ने हो हामीले सोध्य हामी यो हो भएको भन्यौँ होइन सोध्ने अधिकार छ समितिले हामीले यो हो कुरा भएको भनेर उहाँले तपाईँले जवाफ के दिनुभयो भन्ने कुरा चाहिँ नि यहाँकै अगाडि निवेदन गरौँ हामीले छ सयजना पक्राउ गऱ्यौँ यति गर्यौँ अघि मलाई भन्नु नि तपाईँले यस्ता यस्ता हतियार बरामद गरेका छौँ यो पनि छौँ भन्नुभयो तर कुमार पौडेलको सन्दर्भमा तपाईँ स्पेसिफिक हुनु भएन भनेर चाहिँ स्वयं राज्य व्यवस्था समितिको सभापति शशिश श्रेष्ठले पनि तपाईँलाई क्रस क्वेसन फेरि गर्नु थियो होइन यसको जवाब दिनुभयो भने तपाईँले एउटा यसो छ यसो आइजीले नै भन्नुपर्छ भन्ने राज्य बोल्ने कुरा राज्य नै भनिएको छ मान्य गृहमन्त्रीबाट प्रस्तुत भइसकेको कुरालाई त्यहाँ चाहिँ लम्ब्याएर दोहोऱ्याएर फेरि अर्को भन्नुपर्ने केही छैन जस्तो कि यहाँले क्रस क्वेसन सोधेर मैले भन्नै नपर्ने कुराहरू नभएको कुराहरू मबाट व्यक्त पनि हुन्छ जुन घटनाको विषयले फेरि होइन गृहमन्त्री यसमा उसको विषयले आतङ्क मचाएको कुराहरू त्यहाँ छन् त्यो कुराहरू मैले राखिदिएको मैले कुनै खाना किनभने जस्तो मान्छेलाई आश्वस्त गर्ने कुरा हो नि त तपाईँहरूमा त्यो जिम्मेवारी हुनुपर्छ भन्ने लाग्छ कोही घटनाक्रमहरूमा हामी त्यसै मान्छेलाई हतियार आउँदैमा हतियार समात्दैमा त्यहाँ गएर आक्रमण गरिएको छैन भन्नका लागि त्यो त्यो कुराहरू त डेमोन्स्ट्रेट गर्नुपऱ्यो नि त घटनाक्रमले त्यो भएको छ नि किन हामीलाई मात्र खालि यो तैँले यो गरी आरोप लगाएर केही कुराहरूमा जान्ने होइन त्यो त्यो मलाई लाग्छ त्यो चाहिँ न्यायचित हुँदैन भन्ने हो उसले गरेका गतिविधिहरूको विगतमा कहीँ सामाजिक मान् ऊ थिए भनेर आयो त्यहाँ कुरा त्यो आएको सन्दर्भलाई हामीले राखेको हो सामाजिक मान्छे हो त सामाजिक राम्रो गर्नुपर्ने विधौंसम्म चाहेर त्यहाँका मान्छेहरूले त एकदमै राम्रो गजब भयो राम्रो भयो भनेर रा। सबैले भने त्यहाँ भनेका छन् त अब हामीले यो कुरा हामीले त्यो विगतमा त्यहाँ भएका छन् आइजिपी सर्वेन्द्र खनालज्यू इन्काउन्टरमा तपाईँको पृष्ठभूमि हेऱ्यो भने नेपाल प्रहरीभित्र तपाईँ पनि अब्बलै प्रहरी भाग्नु हुँदैन हेर्नुहोस् मैले अघि भने दर्शकलाई पनि सजिलो हुन्छ होला इन्काउन्टरको डेफिनेसन के हो तपाईँ इन्काउन्टरमा यो भन्ने कुरा भन्दा पनि कुनै पनि सजिलो बुझेँ समयको आउँछ नि इन्काउन्टर भयो भने होइन समयको आउने हो नि तपाईँसँग जाँदा जाँदै सोचिरहनु भएको थिएन कहीँ जाँदाखेरि एउटा इन्काउन्टर एउटा भेटियो यी खास भनेको इन्काउन्टर त्यही नै हो होइन तर त्यसमा अब हतियारसहित आएर हतियारसहित प्रहार भएकोमा उसले पनि हतियार चलाउँदाको अवस्थामा नतिजा दुबै प पक्षमा नराम्रो आउन सक्छ होइन त्यसको त हतियार बिनलाई गोली हान्न पाइएन हतियार बिन हानेको कहाँ छ होइन अनि हतियार बोकेको पनि छैन यहाँले एउटा के भने नि अलिकति जस्तो यहाँले त अब सोचिएको कुराहरू भन्नुभयो होला व्यक्तिगत मात्र त सोध्नुभयो होइन होला मैले के भने एसएमजी र एलएमई समेत समातिएका एक्सप्लोसिभहरू समेत समातिएकाहरूलाई गोली हानिएको छ यत्र उदाहरण छन् त मैले उदाहरण पेस गरेको हो यो कुरा त मान्नुहुन्छ होला त मैले यहाँ के राखेँ भने तपाईँले बोलेकै शब्दावलीलाई मात्रै पहिला लिउँ है जस्तो कुमार पौडेलको सन्दर्भमा नेपाल प्रहरीले के भन्यो भने उसले पहिला गोली चलायो त्यसको जवाफी कारबाहीमा चाहिँ नि उसलाई गोली हानेर मारियो त्यही हो मैले स सरल भाषा जे कुराहरू हामीले राख्यौँ त्यहाँ त्यो आधिकार त्यही त्यही नै हो तपाईँले सा, पर... यो के भन्दाखेरि यसैमा मात्र गएर यो हो के हो भन्ने कुरा पनि मलाई त्यति लागेन होइन मैले जस्तो तपाईँले भन्नुभयो नि हामी त्यसरी कसैमाथि नियथामाथि अथवा त्यो अवस्थामा होइनौँ भन्यौँ अघि प्रतिबन्ध लगाएको कारणले गर्दा गतिविधिमा नियन्त्रण गर्ने हो पक्राउको यो लिस्ट छ भन्नुको अर्थ के हो भने पक्राउ गरिएका छन् समूह त पक्राउ गर्दाको अवस्थामा त्यहाँ जुन एउटा चाहिँ परिस्थिति आउँछ त्यो परिस्थितिलाई चाहिँ सामना गर्ने हो होइन कुरो त यति हो यसमा कि माथिकै निर्देशन थियो कि मारिदिनु त्यस्तो मारिदिनु भने त काहीँ पनि छैन नि नियममा कोही मार्नु भन्ने छैन नि तपाईँलाई काहीँ आउँदा सेल्फ डिफेन्समा हान्नुपर्ने अवस्थामा गर्छ कसैलाई यसरी हान्नु अथवा यसलाई मार्नु भन्ने त कहीँ पनि छैन कसले भन्छ त कसैले नि कसले माथिले भन्ने म त्यो नराम्रो काम गर भने त कसैले नि भनेकै छैन नराम्रो काम गर्नु भन्ने सर त्यो भन्ने भन्दैन भन्ने कुरो पनि छैन है त्यो त हो पछिल्लो यी घटनाहरू धेरै ठुला त भएका छैनन् नहुन् भन्ने हामी आशा गरौँ अपेक्षा गरौँ यस्ता घटना दुर्घटना तर यी सबै घटनाहरूलाई यसो सतै रूपमा सतै रूपमा विश्लेषण गर्दा चाहिँ हाम्रो नेपाल प्रहरीको पोजिसन के छ अलिकति कुन पोजिसनमा छ नेपाल प्रहरी भनेर यो मैले तेस्रो पटक फेरि यही प्रश्न सोधेँ कुन ए विप्लव समूहको गतिविधि नियन्त्रण गर्ने कारवाही गर्ने सन्दर्भमा चाहिँ अब नेपाल प्रहरी डराउनु त हुँदै हुँदैन मिल्दै मिल्दैन त्यो छुट्टै छैन होइन तैपनि काबुभित्र छ या छैन भन्ने कुराहरूमा छ छ जनता ढुक्क भए हुन्छ मैले भने त मेरो तर्फबाट नेपाल प्रहरीको सोध्नु होइन मैले भने राज्यका सबै सुरक्षा अङ्गहरू सुरक्षा संयन्त्रहरू परिचयले हाम्रो छौँ होइन जो चाहिँ विशेष गरेर हामी जो नेपाल प्रहरी होइन सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयको जुन गृह प्रशासन गृहको चाहिने मातवमा रहेका उहरूमा हामी छौँ हामी यसमा आश्वस्त पार्न मैले अघि पनि भने हाम्रा इमान्दार प्रयास छन् किनभने सुरक्षित बनाउनका लागि हो हामी गर्ने हामीले समाज सुरक्षित राष्ट्र सुरक्षित होस् हुनुपर्छ भन्ने हो हाम्रो दायित्व पनि त्यो त्यसका लागि हामी दत्तचित्त छौँ अब यो गर्ने गर्दाको अवस्थामा सँगै गरिराख्दा होइन हामीले विकास निर्माणको कामहरू समेत पनि राम्रोसँग जान सकौँ भन्ने छ त्यो किनभने एउटा राज्यले लिएको पोलिसीमा होइन त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा हामी चाहिँ कुनै कसर बाँकी नराखे हामी काम गर्छौँ काम गरिराखेका छौँ त्यसका लागि प्रहरी सङ्गठनबाट पाएको भनौँ न भएका जिम्मेवारीहरू हामीले त्यो कर्तव्यबोध गरेर अगाडि बढेका छौँ त्यो गर्छौँ यद्यपि यसको राजनीतिक समाधान निकालियो भनेदेखि चाहिँ उपयुक्त हुन्छ भनेर लाग्छ होला त्यो यसमा मैले कमेन्ट गर्ने विषय होइन किनभने अपराधी र मैले अघि फेरि आएँ सायद दोहोरिनु पनि सक्छ अपराधी र विध्वंसात्मक गतिविधिको नियन्त्रण गर्ने भन्ने ल इन्फोर्स गर्ने निकायको सँगले हामी जिम्मेवारीमा पर्छ हामी गर्छौँ अब योभन्दा पाटा अरू केही छन् भने त्यो कुराहरू त एउटा चाहिँ नेपाल ने सरकार अथवा उसले सोध्ने विषयमा अब त्यो खालको उसमा हामी जान सकेन त्यसले त्यसले गर्दाखेरि अब केही तपाईँले यहाँ भनिराख्दा केही विषयवस्तु यस्ता हुन्छन् सुरक्षाको दृष्टिकोणले हुन पर्सपेक्टिभबाट कसरी शान्ति कायम टाइम अम भनौँ न अमन चाहिँ काम गर्न सकिन्छ होइन भन्ने सन्दर्भकोमा केही आफ्ना होइन धारणाहरू राख्न सकिन्छ हुन्छ त्यो किनभने एउटा सुरक्षाको चाहिँ प्रमुख हो होइन सङ्गठनको एउटा प्रमुख हैसियतले त्यो कुराहरू हुन्छन् तर यी विषयवस्तुलाई मैले यहाँ समय समय राख्ने मलाई लाग्छ मेरो त्यो छैन होइन सिटी भन्दा पनि तपाईँ नेपाल प्रहरीको सङ्गठन प्रमुख हुनुहुन्छ यो राजनीतिक विषय भयो यसरी भन्छौँ हामी होइन तुलुवा होइन व्यक्तिगत रूपमा सोधियो भने राजनीतिक तवरबाटै वार्ता गर्नु उपयुक्त हुन्छ होला भन्ने चाहिँ हामीलाई पनि लाग्छ हामीलाई पनि लाग्छ सायद त्यसमा तपाईँ व्यक्तिगत रूपमा चाहिँ सहमत हुनुहुन्छ होला व्यक्तिगत रूपमा चाहिँ त्यो पनि म त अहिले व्यक्तिगत धारणा मेरो प्रिभेल गर्दैन म सङ्गठन स्कुल प्रमुखको हैसियतले गर्नुपर्ने काम नै हो मेरो चल्ने त्यसले जिम्मेवारी पुरा गर्नुहुन्छ हजुर पन्ध्र महिना भयो आइजिपी साहब तपाईँ आइजिपी भएको तपाईँको यो पन्ध्र महिनाको सङ्गठन प्रमुखको हिसाबले यो कार्यकालमा सबैभन्दा तनावयुक्त समय तपाईँको भनेको चाहिँ निर्मला हत्या प्रकरणकै ताका होला त्यो पन्ध्र बिस दिन एक महिनाको अवधि चाहिँ तपाईँ राम्रोसँग राति सुत्न पनि सक्नु भएन भन्नेसम्म सुनेको थिएँ हो सुत्न सक्ने र ऊ भन्दा पनि चिन्तनमा लाग भयो रा गर्नुपर्छ यसलाई रिजल्भ गर्नुपर्छ भन्ने हो त्यो स्वाभाविक पनि हुन्छ किनभने म यसै पनि केही कुराहरू गर्दाखेरि एउटा प्लानिङ योजना हुनुपर्छ गर्नुपर्छ भन्ने हुन्छ र त्यतिखेरको सन्दर्भलाई आउँदाखेरि अलिकति बढी केही चुनौतीहरू पक्कै तपाईँको जीवनकै सबैभन्दा तनावयुक्त समय त्यो हो प्रहरी करियरमा तनावयुक्त यो मानेमा हो कि अब भन्नुहोस् न अब आइजीले नै गर्नुपर्छ भने कहीँ कहीँ व्यक्त पनि हुन्थे होइन अब कहिले यो आउँदाखेरि के भएन कि भन्ने पनि हुन्थे त्यो आउँदा चाहिँ नहुनु भन्ने कुरो भएन किनभने रिजल्भ होस् भन्नका लागि त चिन्तन मनन होइन सबै कुराहरू चिन्ता नै भन्नुहोस् न अब के हो होइन तर मैले भने त्यो त्यतिखेरको अवस्थामा अलिक बढी चाहिँ संलग्न हुनुपर्ने अलिक बढी चाहिँ क्रियाशील धेरै तनाव भयो त्यो चाहिँ हो सिधा भन्दा निर्मला पन्तको घटना यो घाउ चाहिँ तपाईँको मुटुमा अहिले पनि दुखिरहेछ पक्राउ पर्न सकेन अपराधी पत्ता लाग्न सकेन घाउ दुखिरहेको छ त्यो छ त्यो त त्यो चाहिँ मलाई के छ भने समय हाम्रो चाहना मैले अघि भने जति घटना आइराख्दाखेरि त्यो त्यो आएर यस्तो भयो अरे भनेर ल्याउनुहुन्छ क्या होइन जुन हामीलाई चाहिँ के भन्दाखेरि कतिपय अघि यहाँले भन्नु भने बाह्र वर्षपछि झन् आएका घटनाहरू छन् होइन म आफै बढी खेलमा गएँ बाह्र तेह्र वर्षपछि झन् त्यो अनुसन्धान गरेर गएको यस्ता घटनाक्रममा जीवनमा धेरै कामहरू गरिएको छ भन्ने मलाई लाग्छ होइन विगत यहाँ तपाईँले त्यसले मलाई के भन्दाखेरि हो आउनुलाई मेरो आफ्नो व्यक्तिगत रूपमा होइन एउटा चाहिँ सङ्गठनको प्रमुखको हैसियतले बिल्कुल मलाई त्यो चिन्ता त्यो खालको नहुने भन्ने कुरो भने थियो नै र अहिले पनि भनौँ न त्यो कुराहरू आउनुपर्छ भनेर होइन गर्नुपर्छ भनेर हामी लागि नै रहेछौँ त्यसमा एउटा चाहिँ नि त्यो किसिमको परिचालन त्यो किसिमको होइन संयन्त्र हाम्रो बनाएर त गरिराखेको अवस्था छ सर्वेन्द्र खनाल इन्सपेक्टर हुँदैदेखि दे अथवा त्यस यताका विभिन्न पदहरूमा रहँदा प्रहरी सेवामा रहँदा तराईमा तपाईँले जति भूमिका निर्वाह गर्नुभयो काठमाडौँ नै आएपछि पनि जति भूमिकाहरू निर्वाह गर्नुभयो कस्ता कस्ता इन्काउन्टर भए कति कस्ता खालका अपराधीहरूलाई तपाईँले चाहिँ कठघरासम्म ल्याउनु भयो जुन खालको सफलता हासिल गरेर आज सङ्गठन प्रमुख हुनुहुन्छ नि तपाईँकै कार्यकालमा अब एक वर्ष प्लस होला तपाईँकै कार्यकालमा निर्मलाले न्याय पाइन् भने त त्यो घाउ निको पनि होला नभए त घाउ बल्झिएर नै अवकाश लिनुपर्ने अवस्था आउँछ गम्भीर हुनुहुन्छ होला गम्भीर छु तपाईँले जुन घाउ भन्नु नि गम्भीर छु आफ्नो उसमै होस् भन्ने चाहना बिल्कुल छ चा, होइन त्यो मैले त्यतिखेर नि भन्थेँ हामीलाई कति दिन के भन्ने कुरा त अनुसन्धानले होइन हेर्नुहोस् होइन धेरै आमिसियस भएर म यसैमा ल्याउँछु भनेर मलाई सोध्न नि सोध्नुहुन्थ्यो कति दिनभित्र आउँछ भन्नुहुन्थ्यो होइन कति दिनभित्र आउने विषय होइन होइन सबैले मिल्दैन सबैले के भने सबैको आफआफ्ना त्यहाँ एउटा छैन गर्नुपर्ने दायित्वहरू पनि छन् होइन कतिपय यो गरेर बोलिरहँदा अनुसन्धान गर्ने थुप्री नै हो फेरि त्यसमा जति नै भने पनि तिमीले किन गरेनस् भन्ने कुरा हुन्छ नि सबै कुराहरू कम्प्लेक्सिटिज भएको अवस्थामा अलिकति तेलले केही डिरेल के चाहिँ भनौँ न अलिकति त्यो पनि भए मैले त्यतिखेर नि भने अहिले नै भन्छु तर यहाँले भने जस्तो त्यो मेरो उसमा आइदियोस् मैले यस्ता कुरा सुन्न नपरोस् भन्ने त छ अपराध अनुसन्धानमा अहिले नेपाल प्रहरीको सफलता कति प्रतिशतमा आउनुहुन्छ भन्नुहोस् त अब हामीले अहिले गरिरहँदाखेरि नाइन्टी फाइभ पर्सेन्टभन्दा बढी छ होइन कहिले अलिकति फ्लक्चुएट हुन्छ त्यो उसमा के छ भने त्यो सँगसँगै अभियुक्त पक्राउ गर्नेदेखि लिएर भनौँ न एकचालिस हजार जति अभियुक्त पक्राउ भएको छन् जुन चाहिँ पहिलाको उसमा थर्टी टू पर्सेन्टभन्दा बढीले त्यो चाहिँ बढेको छ हजुर अनि जस्तो यिनै झन् जुन यही वर्षमा चालिस एकचालिस हजार चार पाँचार फरार अपराधी पनि हामीले पैँतालिस सय एक कति छ त्यो डेटामा ठ्याक्कै त्योहरू चाहिँ पक्राउ भएको छन् के छ भने कानको दायरा ल्याउने र यो गर्ने सन्दर्भमा हामी ठुलो उपलब्धि छ त्यसले गर्दाखेरि मुद्दाको सफलताको कुरा गऱ्यौँ भने अब महानधिवक्ताको कार्यालयबाट यहाँले त्यो पाउनुभयो पाउनुभयो सायद नहुँदाखेरि अहिले सबैभन्दा विगतका वर्षहरूको रूपमा इतिहासमै अहिले चाहिँ सबैभन्दा बढी मुद्दा सफल भए भनेर उहाँहरूको प्रतिवेदनमा पनि छ हामी त्यहाँसँगै उसमा नै थियौँ त्यसले गर्दाखेरि त्यसमा पनि मुद्दाको सफलताको रेट पनि बढेको त्यहाँ सेभेन्टी एट पोइन्ट कति थ्री पर्सेन्ट थ्री पोइन्ट सिक्स कति पर्सेन्टले त्यस बढेको वृद्धि भएको कुराहरू छ त्यसले गर्दा यी सबै पक्षमा हामीले सुधारका सङ्केतहरू मतलब सुधार भएको छ होइन पक्कै पनि नेपाल नेपाल प्रहरी कि भगवान सम्झिने हो कि आमा सम्झिने हो कि पुलिस सम्झिने हो मैं आपत विपद परेको समयमा अब बाह्र वर्षपछि रानीबारी घटनाको पनि यसरी चाहिँ बाहिर आयो प्रहरी सफल भयो यस्ता कयौँ घटना छन् तपाईँले नै भन्नुभयो चालिस बयालिस हजार पक्राउ परेका छन् कति घटनाहरू छन् तर कतिपय महत्त्वपूर्ण घटनाहरूले कहिलेकाहीँ चर्चा पाउँछन् त्यही भित्र अब निर्मला हत्या प्रकरण पऱ्यो तेत्तिस किलो सुन पऱ्यो अरू अरू घटनाहरू पऱ्यो अब तेत्तिस किलो सुनको कुरा ल्याइरहनुहुन्छ म यसै मार्फत क्लियर गर्न चाहन्छु त्यस किलो सुन म आउनुभन्दा अगाडि नै भएको घटना हो मभन्दा आउँदा अगाडि नै प्रतिवेदन त्यो कमिटी बना हुन् म क्लियर गर्न चाहेँ यहाँले क्या जहिले नै जोडेर आयो भने यो र योमा के हो भन्नुहुन्छ क्या मैले अहिले भएकोमा त शुद्धिकरण गर्नेतर्फ यहाँले हेर्दा हुन्छ हामीले प्रहरीभित्रको शुद्धिकरण पनि धेरै छैन हामी सिग्निफिकेन्ट रूपमा अचिभमेन्ट भएको छ हाम्रो अहिलेका प्रहरीहरूले गर्ने दृष्टिकोणमा यहाँले हेर्दा हुन्छ सर्वे गर्दा यहाँले त बुझिरहनु भएको छ होइन कतिपय राम्रो भएका कुराहरू पनि यहाँहरूको मार्फत आइदियो भने यहाँहरूकै पुलिस हो भन्ने हामी चाहन्छौँ भनेर पनि सोच्छन् होला कि सर्वसाधारणले कति तपाईँले राम्रो कुरा निकाल्नुभयो जस्तो अब सर्वे के छ नि के पनि हामीले एउटा प्रोग्राम एउटै समयमा एउटै दिनमा एउटा लन्च गऱ्यौँ अहिले चाहिँ कार्यक्रमसहित सहित प्रोग्राम प्रोग्रामसहित र त्यो पनि विभिन्न चाहिँ नै होइन ऊहरूको कन्सल्टेसन हामी सबै बसेर एउटा अवधारणाको चाहिँ यो विकसित रूप पनि होइन नयाँ अप्रोच हो पुलिसिङमा हामीले के अप्रोच अहिले ल्याएको छौँ भने म भन्छु यहाँलाई कम्युनिटी पुलिस पार्टनरसिप भनेको छौँ यसभित्र बिहेभियरका कुरा होइन एथिकल भेल्युजका कुराहरू मोरल भ्याल्युजका कुराहरू यहाँभित्र गर्ने कुराहरू र पुलिसिङको अहिलेसम्मको त्यो जुन पुलिसिङ गर्ने पर्सपेक्टिभमा को प्याराडाइम नै चेन्ज अलिकति सिफ्ट गरेका छौँ कसरी भन्दा हाम्रो जस्तो परिवेश भएको मुलुकमा हाम्रो जस्तो यो भौगोलिक अवस्था भएको ठाउँमा र विगत र अन्य देशहरूको अवस्थाले पुलिसिङ जुन गरिएको छ जहाँ चाहिँ प्रविधिको निकै ठुलो होइन प्रयोग गरिएको ठाउँहरूमा पनि सबै ठाउँमा अपराध नियन्त्रण भएको छ छैन यहाँलाई थाहा था। छ था। होइन था। देश विदेश हेर्नु भएको छ सबै त्यस्ता भएका ठाउँहरूमा अपराध अनुसन्धान सबै सक्सेस भएको छैन हामी अब मैले नाउँहरू अब हामी छौँ इभेन रुल अफ लमा हामी फर्स्ट भएको हामीले यो उसमा देखिएको छ चारवटा इन्स्टिट्युसनहरूले बाहिरकोले गले प्रमिनेन्ट इन्स्टिट्युसनहरूले गरेको चाहिँ जुन एसेसमेन्टहरू छ स्टडी एनालिसिस गरेको मान्छौँ मैले यो किन राखेर भने जस्तो त्यो कम त्यो कम्युनिटी पुलिस पार्टनरसिपको प्रोग्राममा बाह्रवटा थिम्याटिक एरियाजमा इस्युजहरूमा हामीले डिल गरेका छौँ सा। जस्तै साइबर सेक्युरिटीको कुरा छ सा। स्कुलको साइबर क्राइम भनेको के हो भन्ने त सबैलाई थाहा हुनुपऱ्यो नि के गर्दा क्राइम हुन्छ यस्ता हजुरलाई खोजेको कुरा के भनेदेखि जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत झन्डै झन्डै अठार भन्दा बढी कमिटीहरू बनाइसन् बनिसकेका छ पाँच सात लाख जनता लाभान्वित छन् भइसकेको कुनै रूपमा हजुर साँच्चीकै यो प्रभावकारी छ हामी त धेरै प्रभावकारी भएका छौँ छ किनभने कानुन छ कानुन कानुन के हो के कुन चाहिँ अपराध हो भन्ने कुरा नि थाहा पाउनु जरुरी छ होइन र अहिले भन्नुभयो भने ओभर द लास्ट कति टाइम इयर्सको उसमा नभएको अहिले तपाईँको सिसिटिभी चाहिने इन्स्टलेसनकै कार्यक्रमहरू भएको छ करिब करिब दुई हजार एक्काइस सय अहिले चलि नै रहेछ अझ त्यो तपाईँको चाहिँ नि त्यो प्रोसेसमा छ त्यो हामीले एकदम एक्सपटाइड गरेका छौँ त्यो अब यो प्रविधिलाई पनि हामीले सँगसँगै लगा छौँ कि ह्युमन मैले अघि एउटा राख्न खोजेको के थियो भने ह्युमन इन्टेलिजेन्स ह्युमनको प्रेजेन्स पुलिसको प्रेजेन्स हामी अलिकति भनिहाल्छौँ पहिला बाहिरतिर भयो भने पुलिस देखिन्न भन्छौँ कि पुलिस नदेखिँदा मात्र क्राइम कन्ट्रोल भएको छैन मैले यो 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 उसलाई राख्न खोजेको त्यहाँनिर थियो मैले प्रविधि र यसलाई अगाडिसँगै बढाएको छु छैन त्यो प्रविधिलाई बढाउनु भयो त्यो कुरा ठिकै छ तर अपराध अनुसन्धानमा तपाईँको पाँच प्रतिशत पनि प्रहरीहरू सायद छैनन् होला बजेट पनि यथेष्ट छैन होला हुन अहिले बढाएको छ तपाईँले अहिले त किनभने त्यो ट्रेनिङ गर्ने क्यापासिटी इन्हान्स गर्ने कुरामा नि एकदम तपाईँको चाहिँ सिग्निफिकेन्ट चाहिँ अचिभमेन्ट छ मैले एउटा राम्रो चाहिँ के देखियो भने अब सधैँ मिडियाले नेगेटिभ मात्रै भन्छ भन्नु होला तपाईँ तर महालेखा परीक्षकको बेरोजी फर्सुएट गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूले पुरस्कारै पाउनुभयो क्यारे पुरस्कृत भयो है तपाईँहरू एक नम्बरमै पढ्नुभयो त्यो फर्चुएट गर्ने त हो पुरस्कृत त्यही हो सर्वोत्कृष्ट हुनुभयो हाम्रो एट्टी फाइभ पनि कति चाहिँ बेरुजी फर्सएट भएको छ राम्रो गर्नुभएको भा छ अलिकति भनिदिनु होला यही भन्न पाउँछु पाउँदिनँ समय अब धेरै अरूमा खर्च भयो कि जस्तो लाग्छ यो चाहिँ जस्तो चाहिँ बाहिरबाट भएका आइसिटी अवार्ड भन्ने भए त्यसमा पनि पाएका छौँ नेपालले के गर्दैन र भने डिजिटल गभर्नेन्स अवार्ड पनि पाएका छौँ हामी के नेपाल प्रहरी बाहिरको उसमा हामी सक्षम छौँ भन्ने हो नि तपाईँ हाम्रो प्रहरी हो नि हो त अब अन्तिममा प्रहरी विधेयकको कुरा गरौँ सङ्घीयतामा जाँदाखेरि अब भनौँ न मेजर चाहिने घटनाक्रमहरूमा अथवा मेजर इन्सिडेन्टहरूमा अथवा राज्यको चाहिँ होइन भनौँ न प्राथमिकताका विषयहरू मा अलिकति संवेदनशीलता नै हुन्छ त्यसले गर्दाखेरि ती विषयहरूलाई पनि हामीले त्यहाँ राखेका छौँ प्रदेश सङ्घबाट के हेर्नुपर्ने प्रदेशबाट के हेर्दा इफेक्टिभ हुन्छ प्रभावकारी हुन्छ भन्ने विषय राखेका छौँ अब यहाँलाई मैले फेरि अब कस्तो भने यो विषय चाहिँ कस्तो छ भने मैले यहाँ होइन तपाईँले नबुझ्ने खालको सिधै जवाफमा यही दर्जा यही भन्ने कुरो छैन यो चाहिँ राज्यले निर्णय गरेर रा। भनौँ न जानुपर्ने विषय हो तर मैले राखिरहँदा काउन्टर पार्टसँगको विषयहरूमा हामीले गर्नुपर्ने विषयमा प्रभावकारी के हुन्छ भनेर भन्दा सङ्गठन विस्तार होस् भन्ने म चाहन्छु सङ्गठन प्रमुख हैसियतले सङ्गठनको विस्तार होस् सङ्गठन प्रदेश प्रहरी बन्नुपर्छ प्रदेश प्रहरी होइन बन्ने त अब संविधानमै आइसकेको छ बन्छ छिटो भन्ने हो होइन त्यो चाहना सबैले छिटो बन्नुपर्छ भन्ने छ होइन हामीले पनि त्यो अनुसार अब ऐन निर्माण गरेर जाने हो र एनले बोलेका कुराहरू हामी अगाडि बढ्ने हो कि मैले यहाँ अघि भने नि सङ्गठन विस्तार होस् एआइजी अलिकति बढ्दा अथवा धेरै स्ट्रेन्थमा बनेको ठाउँमा अलिकति माथिको ओदाहरू बढ्दा त्यो त सङ्गठन प्रमुखले चाहन्छ आइजिपी साहब एक वर्ष प्लसको कार्यकाल छ म यो गर्दैछु है भनेर आफ्नो सङ्गठनको तर्फबाट आफ्ना जवानहरूलाई झन्डै झन्डै सत्तरी हजार प्लसको तपाईँको फोर्स छ नेपाल प्रहरीको सङ्गठन छ आम जनता तपाईँमा आफ्नो जीवधनको सुरक्षा तपाईँको सङ्गठनमा आशा भरोसा गरिरहेका छन् अबको एक वर्ष प्लस कार्यकालमा म यो गर्दैछु प्लस होइन माइनस भइसक्यो माइनस एक वर्ष हजुर कार्ययोजना कार्ययोजना तयार गरेर गर अगाडि बढिएको छ साङ्गठनिक प्राथमिकता दसवटा तयार गरेर अगाडि बढिएको छ त्यसको स्ट्राटेजिक फ्रेमवर्कभित्रै छ चा। त्यसमा चाहिँ इन्टरनल सबैभन्दा ठुलो रिफर्म इन्स्टिट्युसनल रिफर्मदेखि लिएर जब प्रहरी एउटा मैले यहाँ राख्न लागेको प्रहरीभित्रै चाहिँ राम्रो भइसकेपछि यसका अफिसरहरू सपतमाम हामी सबै भइसकेपछि एउटा डेलिभरीको पार्टमा जाँदाखेरि आश्वस्त हुन्छन् भन्ने कुरा मूलभूत विषय छ यसको लागि हामीले सबै प्रयासहरू भएको छ त्यसको एउटा रिजल्ट पनि हामीले होइन आउटकम अथवा आउटपुटको रूपमा आइराखेका पनि छन् भोलि कतिपय कुराहरू चाहिँ नि इम्प्याक्टको रूपमा नि भोलि आउँदै पनि गर्छन् जुन चाहिँ सकारात्मक दृष्टिकोणले भित्र समुदायमा गएका कुराहरू छन् र मैले अघि भने लजिस्टिकली इक्विप्ड गर्ने कुराहरू पुलिस फोर्सको समग्र प्रहरी कर्मचारीको मोरयाल र मोटिभेसनलाई होइन प्राथमिकता राखेर अगाडि बढाएको छ जस्तो यहाँले एउटा इक्जाम्पल मात्रै चार वर्ष भयो हामीलाई प्रहरी परिसर अपराध महासाका थिएन अहिले जग्गा प्राप्त भएर हामीले बनाउने काम सुरु गरिसकेका छौँ नक्साहरू सुरु भएको छ त्यो गरि नै हाल्छौँ हामीले अहिले धेरै प्राप्त भएको छन् मैले यहाँ तपाईँको छोटो समय राख्न सकिनँ जस्तै यो सँगै त्यहाँ ट्राफिकमा बस्नेहरूको चाहिँ हजार अलाउन्स प्राप्त भएको छ जसले यहाँ दुःख गरेर तपाईँ हामीले भन्थ्यो धुलोमा गाह्रो भयो ट्राफिकको भनेर हरेक उसमा जाँदाखेरि सुनिन्थ्यो त्यसमा अलाउन्सहरू भएको छ अहिले मान्छे ट्राफिकमा काम गर्ने चाहिँ होइन चाहन्छन् काम भइरहेछ त्यो सँगसँगै मैले अघि भने नि एघार सयवटा मिनिमम रिक्वायरमेन्ट भएकाहरू थिएन त्यो बनिसके अब सबै ठाउँमा प्रविधि सँगसँगै मैले नेपाल प्रहरीको संरचनागत सुधार र व्यवहारगत सुधारमा आचरणका कुराहरू यो कुराहरू सुधार्दै जाँदा एक वर्षभित्र तपाईँकै कार्यकालमा निर्मला पन्तको त्यो अपराधी चाहिँ पक्राउ परोस् है तपाईँलाई तपाईँ अब मलाई यो चाहिँ सधैँ नआइदियोस् जस्तो भन्ने लाग्छ तर भनिराख्नुभयो यसको सबैभन्दा उसमा आउँछ भने महिला छ मैले त्यो कुरा नै भने त मलाई भएको होला तर मेरो के हो भने मैले बिर्सिने कुरो मैले बुझेँ यो बिर्सिने विषय होइन मैले अघि नै भने किनभने त्यो आउँदा जुन जुन किसिमको भनिएको छ नि होइन त्यो यो तपाईँले अघि भन्नु नि के घाउ भने जस्तो निको होला लागि भन्नु भने खै छेसको हो त्यो छेसको फाल्ने काम हुन्छ किनभने सबै कुरा घाउ नै बनाएर बस्ने विषय तलदेखि अनुसन्धान गर्दै आउँदाखेरि त्यहाँ त्यहाँभित्रका कुराहरू शुद्धिकरण गर्नेदेखि त्यसलाई सम्बोधन गर्ने प्रयासहरू भएको छन् मैले यहाँ भने नि किनभने कतिपय कुराहरू सङ्गठनमा कसैले नराम्रो काम गऱ्यो भने त्यसको शुद्धिकरण गर्ने त्यसलाई पेनालाइज गर्ने त्यसको छ नि त्योभित्र तर हो यहाँलाई भन्दा तर के भने आइजीलाई मात्रै चाहिँ राखेर पनि भनिराख्ने विषय भन्दा पनि मलाई यहाँ लागेको बिल्कुल छ मैले अघि भने नि त त्यो त्यसलाई नै अब होइन त्यसलाई नै फते गर्नु त मलाई बिल्कुल छैन छ तपाईँकै कार्यकालमा नेकपा विप्लव समूहको गतिविधि थप संवेदनशील अलि आक्रामक अलिकति सशस्त्र जनधनको क्षति हुने किसिमको बढी देखियो तपाईँकै कार्यकालको यो बिचमा त्यसैले इस... देखियो कि घटी बढी देखियो नि मान्छे मान्छे यत्रो नौजना मरे यत्रो आतङ्कित भयो पुलिस मरे यी घटनाक्रमहरू हेर्नुभयो भने तपाईँकै यही कार्यकालभित्र यी भइरहेको छ तपाईँले गराउनु भयो मैले भनिनँ तर तपाईँको तपाईँ आइजिपी हुँदा यो भइरहेछ भनेपछि मेरो प्रश्न कहाँ मात्रै हो भने यसलाई मत्थर बनाउनेतिर लाग्नुहोस् है मत्थरै हुन्छ यो मत्थरकै क्रम हो यो जस्तो यहाँलाई दिगो त होइन नि यो लङ टर्म त होइन नि यो त मत्थरका लागि गरिएको सबै छ यो त घटनाक्रमहरू क्षणिक हुन् भनेर हामी आश्वस्त हौँ सबै लिएर आएर म भन्ने भन्दा पनि <laughs> मैले <लोग> अघि नै <ने> राखेँ हामी <laughs> त्यो गर्छौँ आश्वस्त भन्न चाहन चाहन्छौँ समय अनि सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार